नेपालको शासकीय स्वरूप अमेरिकाको नोट्रे डेम युनिभर्सिटीका प्रोफेसरहरू स्विजरल्यान्डमा जम्मा भएर नेपालका यिनै विजय गजदार समेत नेपाली काङ्ग्रेस माओवादी र एमालेका समेत मान्छेहरू जम्मा भएर शासकीय स्वरूप निर्धारण गरिएको हो भनेर जे कुरा भनिएको थियो, द्रव्य पिशाचहरूको कारणले भोलि डलरमा खरिद बिक्री हुने गतिविधिवाला कुरा गरेर अनि त्यहाँबाट होइन है अब त नेपाली जनता जनमतमा पनि हारे भनेर सधैँका लागि नेपालको यो पहिचानलाई समाप्त गर्ने एउटा षड्यन्त्र पनि हुन सक्छ। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो विशेष संवादमा यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँसँग हामी समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद। ओली सरकारले गरेका राजनीतिक नियुक्तिहरू देउबा सरकारले धमाधम उल्ट्याउन सुरु गरेको छ। जस्तो पछिल्लो पटक मात्रै प्रदेश प्रमुखमा ओली सरकारले नियुक्त गरेकाहरूलाई हटाएर देउबा सरकारले जसलाई हटाएको थियो ओली सरकारले तिनीलाई नियुक्त गर्यो। यसलाई कुन रूपमा लिनुहुन्छ? यो स्वाभाविक कि अलि अस्वाभाविक हो? होइन, यो प्रदेश प्रमुखहरू हालाकि धेरैचोटि कुराकानीमा आइसकेका छन्। अहिले 8वटा राष्ट्रपति छन् यो देशमा, 8वटा प्रधानमन्त्री भने जस्तै। हिजो तपाईँले गरेका राजनीतिक नियुक्तिहरूलाई पछि आएको सरकारले आफ्नो अनुकूल राजनीतिक रूपले हटाउन पाउने कुरा एक प्रकारले स्पोइल सिस्टममा त्यो स्वाभाविक कुरा हो र प्रदेश प्रमुखहरू नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने हो र नियुक्ति गर्नेले जहिले सुकै पनि पदमुक्त गर्न सक्छ भन्ने संवैधानिक व्यवस्था रहेको हुँदा यसलाई अतिरञ्जित रूपबाट लिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। र प्रदेश प्रमुख अथवा राजनीतिक नियुक्ति भनेको निश्चित निजामती कर्मचारी अथवा यो सेना प्रहरीको जागिर जस्तो होइन। यसैले केन्द्रमा सरकार परिवर्तन हुँदा केन्द्रीय सरकारले आफू अनुकूलको प्रादेशिक सरकार अथवा प्रादेशिक प्रदेश प्रमुखहरू चाहनु त्यो स्वाभाविक विषय हो भन्ने लाग्छ मलाई। तर जतिपटक सरकार परिवर्तन भयो भनौँ न, सरकार पनि छिटो छिटो परिवर्तन हुने त्यो क्रम एक हिसाबले देखिएको छ। हुन त ओली सरकार लामै समय चल्यो, तर जति समय चल्ला भन्ने लागेको थियो त्यति समय चलेन। यसरी सरकार परिवर्तन भए नै पछि प्रदेश प्रमुखहरू पनि परिवर्तन भइरहँदाखेरि यसबाट कस्तो खालको सन्देश जाला के भन्ने? यसबाट वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य, जनतालाई शान्ति सुव्यवस्था सुशासन सुख समृद्धि शान्ति स्वाधीनता सम्प्रभुता जस्ता कुराहरूको ग्यारेन्टी जे गरिराखेका थिए यो कुरा मिथ्या रहेछ, यो कुरा नेपाली जनताको लागि होइन रहेछ। र तपाईँको सरकार आयो तपाईँले आफ्नो मान्छे राख्ने, अनि मेरो सरकार आयो मैले आफ्नो मान्छे राख्ने, र संविधानको व्यवस्थै तपाईँले त्यही गर्नुभएको छ भने तपाईँले राखेका राजनीतिक नियुक्तिहरूबाट अब तपाईँलाई विस्थापित गरेर म आएँ भने त तपाईँले राखेका राजनीतिक नियुक्तिका व्यक्तित्वहरूबाट मेरो अनुकूलको काम कारबाही त हुँदैन नि। त्यसकारणले गर्दाखेरि अब यो अस्थिरता भन्ने प्रश्न जहाँसम्म छ, यो अस्थिरताको कुराले गर्दाखेरि जब केन्द्रमा नै एउटा स्थिर सरकार अथवा एउटा स्थिर प्रतिनिधि सभा स्थिर गतिविधि गर्न नसकेको अवस्थामा र फेरि अब अहिले त केन्द्रमा बेपत्ता हर्स ट्रेडिङ चलिराखेको कुरामा भन्नको बेलामा संविधानको धारा 76(2) बमोजिम कुनै सदस्यले प्रधानमन्त्री पदमा नियुक्ति गर्नुपर्छ भनेको आधारमा यो काम कारबाही भए पनि अहिले त एमाले को एउटा घटक, माओवादी, नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूको साँच्ची भन्ने हो भने संविधानको धारा 76(2) अन्तर्गतको सरकारमा आफूलाई मन लागेको कुरा आफू गर्छन्। यो सरकारले पनि बरु नेपाली जनताको लागि सुख शान्ति समृद्धि र यो अहिले परिवर्तन भयो, सरकार परिवर्तन भयो, हिजोको सरकारले यो कुरा नेपाली जनतालाई सुख शान्ति समृद्धि गर्न सकेको थिएन। यो सरकार आएपछि नेपाली जनताका लागि
यो चाहिँ एउटा सकारात्मक कुरा भयो भनेर भन्न सक्ने अवस्था केही रहेन। सरकार बनेको 15 दिन हुन लागिसक्यो, एउटा मन्त्री परिषदसम्म तपाईँले बनाउन सक्नु भएको छैन। अब भएका प्रदेश प्रमुखहरू अब आफ्ना आफ्ना कोटापट्टामा प्रचण्डजीको कोटामा एउटा कोही राख्नुभयो होला, शेरबहादुरजीको कोटामा एउटा कुनै राख्नुभयो होला। यो सरकार बनेपछि नै वास्तवमा 2वटा प्रधानमन्त्रीको जस्तो कुरा प्रचण्डजीले अस्ति असार 30 गते भन्नुभएको थियो कि 2 जना भएर अथवा मेरो समेत संलग्नता सहभागितामा र सरकार सञ्चालनमा मेरो जानकारीमा रहेर मात्रै सरकारको नियुक्ति अथवा मन्त्री परिषदको नियुक्ति यो सब गतिविधि गर्नुपर्छ र सरकारका काम कारबाहीहरू सरकारले काम कारबाही गर्नुभन्दा अगाडि मेरो जानकारीमा आउनुपर्छ भनेपछि त एक प्रकारले त 2वटा प्रधानमन्त्री भएर काम कारबाही गरे जस्तो, संविधानले परिकल्पना गरे भन्दा बाहिर गरे जस्तो। यसै कारणले गर्दाखेरि यो श्री 5 को सरकार अब आफ्नो खालको आफ्नो खुसी ठिकै छ गरिराखेका छन्। जस्तो सत्तारूढ गठबन्धनका बिचमा सरसल्लाह हुनु, यसरी चाहिँ अगाडि बढ्नुपर्छ, मेरो सल्लाह बेगर मात्रै तपाईँ अगाडि नबढ्नुहोस् भनेर भन्नुलाई देशमा 2वटा प्रधानमन्त्री भए जस्तो भनेर भन्न मिल्छ? ताकि गठबन्धन भनेकै त्यही त हो नि, होइन? सरसल्लाह मुताबिक नै अगाडि बढ्ने त होला नि। अब यसो कुरा भन्ने हो भने त अलि तिक्त अभिव्यक्तिको प्रश्न हुन्छ। संविधानको धारा 76(2) ले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने कुनै सदस्यलाई प्रधानमन्त्री बनाउने हो। अहिले हामीले गठबन्धनको सरकारको कुरा गऱ्यौँ भने यो 76(2) को सरकार हो कि 76(5) को सरकार हो भन्ने कुरा आफ्नो ठाउँमा आउँछ। र अर्को कुरा के हो भने मेरो संलग्नता सहमतिमा आदि इत्यादिमा सरकार चलाउनुपर्छ भन्ने कुरा भन्दा त गठबन्धनको उसरले भन्ने कुरा ठिकै हो नि। भन्ने हो भने यो कुरा सार्वजनिक किन गर्नुपर्छ? हिजो नेकपा हुँदाखेरि माओवादी अध्यक्ष प्रचण्डले यही प्रश्न अथवा यही कुरा केपी शर्मा ओलीजी समक्ष राख्नुभयो र गर्दा गर्दै यो विषय नमिलेको कारणले, नटुङ्गिएको कारणले, उहाँहरूको बिचमा सहमति हुन नसकेको कारणले, एउटै पार्टीमा पनि सहमति हुन नसकेको कारणले एउटाले अर्कालाई 19 पेज लामो अपराध पत्र दर्ता गर्नुभयो प्रचण्डजीले केपी शर्मा ओलीलाई, केपी शर्मा ओलीले 38 पेज लामो अपराध पत्र दर्ता गर्नुभयो पार्टीमा। भने त्यही पात्र, त्यही प्रवृत्ति जसले आफ्नो सरकार, आफ्नो कम्युनिस्टको 2/3 लगभग 2/3 को सरकारलाई विद्रोह गरेर भाँडेर फुटालेर एउटा नेपाली काङ्ग्रेसको सरकारसँग आइराखेको छ भनेदेखि र यो कुरा अहिले प्रचण्डहरूले भन्नुहुन्छ भने यो सरकारको लोकप्रियता, यसको स्थायित्व, यसले काम गर्न सक्ने क्षमता, हैसियत र अघि हामीले कुरा गरिसक्यौँ 15 दिन बितिसक्यो मन्त्री परिषदसम्म बनाउन सकेका छैन। किनभने तपाईँको भाग चाहियो, मेरो भाग चाहियो, उसको भाग चाहियो भनेपछि त देशमा स्थायित्व अथवा प्रतिनिधि सभाको स्थायित्वको लागि अथवा यो संविधानको प्रतिको प्रतिगमन रोक्नका लागि यो सब काम कारबाही गर्यौँ भने एउटा सरकारसम्म बनाउन नसक्ने गठबन्धनले अनि सत्तामा साझेदारी भनेर चाहिँ फुक्दै हिँड्नुको के अर्थ हुन्छ? हिजो प्रचण्डले आफै भन्नुभयो उति बेला एउटै पार्टीमा हुँदाखेरि त मिल्न सकेनन् केपी शर्मा ओली र प्रचण्डहरू भने अहिले फरक धारका, फरक ध्रुवका दलहरू कसरी मिल्लान्, यिनीहरू लामो समय टिक्न सक्दैनन् प्रचण्ड र देउवाहरू भन्न खोज्नु भयो। किनभनेदेखि अहिले यो श्री 5 को सरकारलाई भुइँ लाग्दैन भनेर श्री 5हरूले फैसला गरिदिनु भयो। तपाईँले श्री 5 को सरकार भनेर भनिरहनु भएको छ, कसलाई भने श्री 5 चाहिँ? यो संस्था त छैन, राजालाई श्री 5 भन्ने हो भने यो संवैधानिक इजलासमा 5 जना श्री 5हरूले बनाइदिएको सरकार के, त्यसकारणले गर्दाखेरि श्री 5हरूले बनाइदिनु भएको सरकार, यो संविधानले बनाएको सरकार होइन, यो नेपाली जनताको अभिमत प्राप्त गरेको सरकार होइन। गएको प्रतिनिधि सभाको निर्वाचनमा शेरबहादुर देउवाजीको पार्टीले त जम्मा 63 मत पाएको थियो भने शेरबहादुर देउवाजीलाई नेपाली जनताले सरकार चलाउने अभिमतै दिएका थिएनन्। जसलाई सरकार चलाउने अभिमत दिएको थियो
त्यसलाई प्रतिनिधि सभा विघटन गरेको कुरा श्री 5हरूले यो कुरा चाहिँ असंवैधानिक हो भनिदिनु भयो। यसकारणले गर्दाखेरि न्यायपालिकाले कार्यपालिका प्रमुख निर्वाचन गरेको यो 8औं आश्चर्यको श्री 5 को सरकार हो भने हो। तपाईँले के देखिरहनु भएको छ? यो सरकार कसरी अगाडि बढ्ला, के होला? विशेष गरी मैले सोध्न चाहेको चाहिँ यहाँसँग यो गठबन्धन कति लामो समयसम्म जाने तपाईँले त्यो सम्भावना देख्नु हो। भएको छ? यसैले मैले भने यो गठबन्धनको बारेमा उमेश श्रेष्ठ भन्ने एकजना मानिसलाई अहिले शेरबहादुर देउवाले प्रचण्डलाई नसोधिकन स्वास्थ्य राज्य मन्त्री बनाउनु भयो र त्यसको बारेमा प्रचण्डजीले सार्वजनिक असन्तुष्टि जाहेर गर्नुभयो 15 दिन पुग्दा नपुग्दा। र मैले आजको प्रेस मार्फतै जानकारी सार्वजनिक रूपमा आम सञ्चार मार्फत जानकारी लिएको थिएँ। अहिले स्वास्थ्य राज्य मन्त्री बनाइदिनु भएको मानिस श्रीमती आर्जु देउवाको बिजनेस पार्टनरको रूपमा काम गर्ने व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ अथवा त्यो कुरा सार्वजनिक भयो। र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, हामीले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्छौँ। अहिले गठबन्धन भनेर, हालाकि गठबन्धन भन्ने बित्तिकै 76-2 को सरकार हुन्छ, यो 76-5 को सरकार हो भनेर भनिरहेका छन्। त्यो आफैमा 8औं आश्चर्य छ। अब यो सरकारको अहिले मन्त्री बनाउँदाखेरि तपाईले नेपाली जनताले मत दिएर चुनेर पठाएका प्रतिनिधि मध्ये त कसैलाई पनि मन्त्री बनाउन योग्य देख्नु भएन नि। अहिले समानुपातिकमा केमा लिएर आएको उमेश श्रेष्ठजीलाई मन्त्री बनाउनु भयो र प्रचण्डजी अहिले सार्वजनिक रूपबाट भन्दै हुनुहुन्छ कि 49 जना मान्छेहरू मलाई मन्त्री बनाइदिए भनेर आइराखेका छन्। म त सुत्न पनि नसक्ने भएँ, बेहाल भएँ भनेको छ। यो कसले बनाएको यो बेहाल? यसकारणले गर्दाखेरि श्री 5हरूले बनाइदिएको सरकारको यो हाल। र फेरि म तपाईँलाई भन्दै थिएँ, भिन्न राजनीतिक विचारधारा, हिजो माधव नेपालजी, पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी एउटै पार्टीमा हुँदा उहाँहरू संसदीय प्रजातन्त्र अन्तर्गतको संविधान अन्तर्गतको निर्वाचन लडेर सत्तामा पुग्नुभयो। अनि उहाँहरूले भन्नुभयो हामी त सी चिनफिङ विचारधाराद्वारा यो देश सञ्चालन गर्छौँ भनेपछि संसदीय प्रजातन्त्रको संविधान अन्तर्गत आउने अनि साम्यवादी शासन व्यवस्था चलाउने भनेका मान्छे तिनीहरू त एक ठाउँमा मिल्न नसकेर नेकपा एमालेको आफ्नो पार्टी, हिजो आफू जुन पार्टीमा जसको प्रतिबद्धता, जसको घोषणापत्र जे थियो, आफ्नो नेकपा एमालेको घरमा पुल्ठो लगाएर अनि त्यो डढेको खरानी बोकेर आउनुभएको माधव नेपालजी अहिलेसम्म पनि सरकारमा सामेल हुने र नहुने। र फेरि यो सर्वोच्च अदालतले संविधान र कानुनको व्याख्या होइन, कानुन नै निषेध गरिदियो, संविधान नै निषेध गरिदियो। किनभने राजनीतिक दल सम्बन्धी ऐन प्रयोग नगर्नु, व्हिप नलगाउनु, फ्लोर क्रस गरेको कुरामा कारबाही नगर्नु भनेपछि त यही संविधानको धारा 89 को प्रतिकूलता यो अदालतले फैसला गर्यो नि। अनि व्हिपै नलाग्ने फेरि एउटा कुरा, यही गठबन्धन अन्तर्गतको पुष्पकमल दाहालजीको पार्टी नेकपा माओवादी केन्द्रको प्रभु शाह, लेखराज भट्ट लगायतका मान्छेहरूले त फ्लोर क्रस गरे भनेर उनीहरूको संसद सदस्य पद समाप्त भयो। अनि त्यही कानुन माधव नेपाललाई लाग्दैन, प्रभु शाहहरूलाई लाग्छ भनेपछि यो श्री 5 को सरकार नभएर के भयो त? तर कुन धारा अन्तर्गत बनेको प्रधानमन्त्रीले विश्वासको मत पाउँदाका बखत भन्ने होला नि त, हैन? अब फेरि यसमा अर्को इन्ट्रेस्टिङ कुरा छ। अब यो अहिलेको फैसला को पेज 157 को गमा 2078 असार 29 गते मङ्गलबार 5 बजे भित्र शेरबहादुर देउवालाई प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भनेको छ। शेरबहादुर देउवाले कहिले शपथ ग्रहण गर्नु पर्थ्यो? 5 बजे भित्र। उहाँले त 8:30 बजे शपथ ग्रहण गर्नुभयो। 8:30 बजे शपथ ग्रहण गराउनका लागि राष्ट्रपतिलाई कसले आदेश दियो? 8:30 बजे शपथ ग्रहण गर्नलाई शेरबहादुर देउवाजीलाई कसले चाहिँ अख्तियारी प्रदान गर्यो?
यो फैसला बमोजिमको हो भने फेरि पनि तपाईँ त्यो दायराभित्र हुनुहुन्न। र फेरि अर्को कुरा के हो भने त्यही फैसलामा के लेखा छ भने प्रतिनिधि सभाका 149 जना सदस्यहरूले विश्वास दिएको कुरालाई मान्नुपर्ने भनेर त्यो फैसलामा लेखा छ। अब त्यो फैसला अन्तर्गत शेरबहादुर देउवाजी प्रधानमन्त्री भएपछि उहाँ प्रतिनिधि सभामा गएर विश्वासको मत लिँदा यिनै अग्निप्रसाद सापकोटाले विश्वासको मतको पक्षमा मत दिने यता दाहिने जानुस्, विपक्षमा मत दिने यता देब्रे जानुस् भनेर विभाजन गरे होइन। सर्वोच्च अदालतले चाहिँ 149 जना भनेर कसलाई कहिले विभाजन गरेर थाहा पाए। यसैले गर्दा मैले भनिराखेको छु यो साँच्ची भन्ने हो भने त संविधानको धारा 76(5) होइन, गठबन्धन भन्नुहुन्छ भने 76(2) हुनु पर्यो। होइन भनेदेखि साँच्ची भन्ने हो भने त शेरबहादुर देउवाजीले आफूले सर्वोच्च अदालतमा मलाई प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भन्दा त डडेलधुराबाट निर्वाचित संसद सदस्य भन्नुभयो। के शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको संसदीय दलको सदस्य होइन? त्यो संसदीय दलको सदस्यको हैसियत ढाँटेर सर्वोच्च अदालतमा रिट निवेदन कसरी दर्ता भयो? भयो, गरिदिनु भयो। अनि कुनै सदस्य भनेर तपाईँ तर एकैछिन जस्तो डडेलधुराबाट निर्वाचित सांसद भनेर भन्दाखेरि त्यो ढाँटेको कसरी भयो? हो त्यसै ताकि त्यो त वास्तविक यथार्थ नै त्यही त हो नि, उहाँ डडेलधुराबाटै निर्वाचित हो नि। त्यही त कुरा छ। डडेलधुराबाट निर्वाचित तपाईँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हो कि होइन? होइन, सबै परिचय खुलाउँदा सबै खुलाउनुपर्छ भन्ने एकछिन उहाँ जुन संविधानको जुन धारा अन्तर्गत उहाँले प्रधानमन्त्रीका लागि जसरी दाबी गर्नुभएको थियो त्यसमा संसदीय दलको नेता भनेर खुलाउन आवश्यक थिएन होला नि त। एकैछिन तपाईँ निर्वाचन लड्दाखेरि नेपाली काङ्ग्रेसको टिकटबाट चुनाव लड्नुभयो कि कुनै सदस्यको निर्दलीय टिकटबाट लड्नुभयो? उहाँ कङ्ग्रेसको टिकट नेपाली काङ्ग्रेसबाट। अनि नेपाली काङ्ग्रेसको चुनाव जितेर आइसकेपछि उहाँ संसदीय दलको नेता हुनुभयो कि भएन? सबै कुरा उल्लेख गरिरहनु नपर्ला नि त। होइन, त्यसैले अब तपाईँले 76(5) को कुरा गर्नुहुन्छ भने 76(5) मा लेखिएको भाषा के हो भने 76(2) बमोजिमको कुनै संसद सदस्य, अनि 76(2) भनेको कुनै दल 2 वा 2 भन्दा बढी दल भनेको। 76(2) ले जब दल भन्छ अनि तपाईँ 76(2) बमोजिमको दलको सदस्य चाहिँ हुने अनि निवेदन दिन जाँदा चाहिँ संसदीय दलको नेता नबन्ने। ल तपाईँले भनेको कुरा मान्ने। ल तपाईँ कुनै सदस्य हुनुहुँदो रहेछ त तपाईँले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता भनेर शपथ ग्रहण कसरी गर्नुभयो? हो, राष्ट्रपतिकोमा शपथ ग्रहण गर्दा तपाईँ संसदीय दलको नेता, अनि सर्वोच्चमा अदालतमा आउँदा तपाईँ कुनै सदस्य? तपाईँ त्यही मान्छे पार्लियामेन्टमा जाँदा संसदीय नेपाली काङ्ग्रेस संसदीय दलको सिटमा त्यो लाइनमा बस्ने, एमालेको सिटमा माधव नेपाल बस्ने, अनि माधव नेपाललाई व्हिप नलाग्ने शेरबहादुर देउवा कुनै दलको सदस्य हुने, अनि राष्ट्रपतिकोमा सर्वोच्च अदालतमा निर्दलीय हुने, अनि पार्लियामेन्टमा गएपछि बहुदलीय हुने। यस्तो पनि हुन्छ भने मैले अघि यहाँलाई सोधिरहेको थिएँ कि अब यो गठबन्धन सरकार कति लामो टिक्ने यो सम्भावना? अब यो गठबन्धन सरकार हामीले अहिले जे जति गरे पनि, जे छलफल गरे पनि, यो त फैसला बमोजिम नै पनि असंवैधानिक आफ्नो ठाउँमा मैले भने। अब संविधानको धारा 5 बमोजिम नियुक्ति गरेको भन्ने कुरा भएपछि 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो। प्रधानमन्त्रीजीले लिइसक्नुभयो। त्यसैले गर्दा अब प्रधानमन्त्रीलाई 1 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन र अब यो प्रधानमन्त्रीले नै यो संसदको पूर्णकाल प्रयोग गर्ने हो। होइन उहाँहरूको बिचमा आन्तरिक द्वन्द्व भयो, उहाँहरूले चलाउन आदि इत्यादि सक्नु भएन भने अन्ततोगत शेरबहादुर देउवाको नेतृत्वमा यो प्रतिनिधि सभा विघटन हुने हो। जस्तो गठबन्धनका बिचमा मनमुटाव भयो, मानिलिउँ अहिले जसले शेरबहादुर देउवालाई विश्वासको मत दिनुभएको छ, जो सांसदहरूले उहाँहरूले अब हाम्रो विश्वास छैन भनेर भन्नुभयो भने पनि सरकार चाहिँ रहिरहन्छ। विश्वास छैन भन्न तपाईँले 1 वर्षसम्म पाउनुहुन्न, संविधानको धारा 100 को उपधारा 4। यसकारणले गर्दाखेरि तपाईँलाई अहिले मैले विश्वास दिएँ भनेपछि तपाईँलाई अविश्वास गर्नका लागि त विश्वास छैन भन्नलाई त अविश्वासको प्रस्ताव ल्याउनु पर्यो। त्यसैले अहिले संविधानको धारा 76
5 बमोजिम तपाईँले प्रधानमन्त्री नियुक्ति गरेर विश्वासको मत दिइसकेपछि वर्ष दिनसम्म तपाईँ अविश्वास भन्न सक्नुहुन्न। अब यो वर्ष दिनसम्म भनौँ न सरकार अझ त्योभन्दा लामो समय पनि जाला, कम्तीमा वर्ष दिन चाहिँ यो सरकार टिक्ने नै भयो होइन। यो वर्ष दिनसम्म चाहिँ सरकार कसरी अगाडि बढ्ला भनेर तपाईँले आकलन गरिरहनु भएको छ? अब मैले अहिले संसदमा रहेका राजनीतिक दलहरू र यो गठबन्धन बीचको अहिले मैले तपाईँलाई भने, आज पनि माधव नेपालजीलाई तपाईँले आफ्नो तर्फबाट प्रस्तुत गर्ने मन्त्रीहरूको नाम दिनुहोस् भन्नुभयो। अब माधव नेपालजीले मन्त्री हुने मान्छेहरूको नाम दिँदा कुन पार्टीबाट दिने? किनभने नेकपा एमालेको संसदीय दलको नेता अथवा नेकपा एमाले अहिलेसम्म त केपी शर्मा ओलीजीले नेतृत्व गर्नुभएको हो। नेकपा एमाले अहिले विभाजन पनि भएको छैन भनेदेखि अब माधव नेपाललाई व्हिप नलाग्ने भनेर त विश्वासको मत दिँदा अथवा जे गर्दा कुरा गर्दा फेरि त्यसको पनि आफ्नो ठाउँमा व्याख्या र विश्लेषण छ। प्रधानमन्त्री नियुक्त गर्ने कुरामा व्हिप नलाग्ने भने हो, विश्वासको मत प्राप्त गर्ने कुरामा व्हिप नलाग्ने भनेर लेखा छैन त्यहाँ। तर अब अहिले माधव नेपालले यो सरकारलाई समर्थन साथसँग दिँदा मैले तपाईँलाई भर्खरै भने संसदमा कुन सिटमा गएर बस्नुहुन्छ माधव नेपालजी? नेकपा एमाले ब्रेक भएको छैन। यसकारणले गर्दाखेरि यो खिचडी सरकार जसरी पहिले शेरबहादुर देउवा आफू प्रधानमन्त्री हुँदा एउटा मन्त्री परिषदको गोठै भैँसी गोठै जस्तो बनाउनु भएको थियो, अहिले संविधानको धारा 76 को उपधारा 9 ले 25 जनाभन्दा बढी तपाईँ मन्त्री बनाउन सक्नुहुन्न। अनि त्यो मन्त्री बनाउनका लागि निर्दलीय हैसियतमा मन्त्री बनाउने हो भने त माधव नेपालका मान्छे मन्त्री बनाए हुन्थ्यो नि त। त्यसैले यो कुनै सदस्यको मन्त्री परिषद होइन। नेपाली काङ्ग्रेसले हाम्रो दलको प्रधानमन्त्री भनिरहेका छन् भनेदेखि सर्वोच्च अदालतबाट जे फैसला भएको छ, मलाई लाग्छ यो दुनियाँमा संसारमा 8औं आश्चर्यको फैसला हो। र यो गठबन्धन यदि टिकेन, सरकारले काम गर्न सकेन भने प्रधानमन्त्रीले डिजल्भ गर्ने हो र अर्कोमा फर्किएर फेरि नयाँ सरकार बन्न सक्ने प्रधानमन्त्रीले राजीनामा नगरिकनको यो अवस्था छैन। अब फरक सन्दर्भ जो यहाँले उठाउँदै आउनु भएको एजेन्डा हो, विशेष गरी धर्मनिरपेक्ष यो ठिक भएन, यसका ठाउँमा हिन्दू राष्ट्र यो सङ्घीयता खारिज गर्नुपर्छ र गणतन्त्र ठिक भएन, राज संस्था भनेर जो यहाँले जो एजेन्डाका विषयमा वकालत गर्दै आइरहनु भएको हो, यसमा पछिल्लो पटक अब जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने खालको आवाज उठ्न थालेको छ। केही दलका तर्फबाट केही नेताले यो अभिव्यक्ति सार्वजनिक गरेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? अब जनमत सङ्ग्रह या अरू केही? अब तपाईँले जनमत सङ्ग्रह गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था ल्याउनु भएको हो होइन? तपाईँले बनाउनु भएको तपाईँहरूको संविधान, तपाईँले संविधानको धारा 4 मा धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र जे भनेर लेख्नु भएको होला। संविधानको धारा 26 मा गएर त तपाईँले धर्म सम्बन्धी हक र धर्म परिवर्तन गर्न पाइँदैन भनेर त यो संविधानमा लेख्नु भएको छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ कसैले होला जनमत सङ्ग्रह पनि एउटा प्रजातान्त्रिक बाटो आदि इत्यादि त भन्नु होला, तर 2072 असार साउनमा, मलाई लाग्छ साउन 3-4 गते देशभरिबाट नेपाली जनताको अभिमत बुझ्ने कुरामा जे जस्ता नेपाली जनताका अभिमत आएका छन् हिन्दू राष्ट्र, संवैधानिक राज संस्था, अखण्ड नेपालको बारेमा, त्यो कुराको पोका फुकाएर हेर्नुस् न एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि नेपालको राष्ट्रिय आवश्यकता वाञ्छनीयताको कुरालाई के नेपालमा दक्षिण कोरियाको एकजना विधवा हक जहानले क्रिस्चियनिटीको नाउँमा होली वाइन खुवाउनुपर्छ र प्याउनुपर्छ भनेर यो संविधानमा व्यवस्था गरेका थियो र? त्यसकारणले गर्दाखेरि म जनमतद्वारा जनताको धार्मिक आस्थालाई निर्धारण गरिनुपर्छ भन्दिनँ। त्यो तपाईँको जन्मजात एउटा मान्यता हो, मूल्य हो, संस्कार हो, सभ्यता हो। र अर्को कुरा के हो भने
संसारका हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। संसारका लगभग 100वटा राष्ट्रहरू क्रिस्चियन राष्ट्र, 12वटा राष्ट्रहरू बुद्धिस्ट राष्ट्र र 45वटा राष्ट्रहरू मुस्लिम राष्ट्र छन् भने एकमात्र देशको राष्ट्रिय पहिचानको रूपमा रहेको नेपाल हिन्दू राष्ट्र हुँदा कुन नेपाली जनता नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनतामा प्रतिकूल असर पर्यो र तपाईँले यो धर्मनिरपेक्ष लेख्नुभयो? त्यसकारणले गर्दा नेपाली जनताको अभिमत बिनै तपाईँले धर्मनिरपेक्ष लेख्नु भएको थियो भने अब नेपाली जनता सडकमा आएका छन्। तपाईँले नेपाली जनताको यो भावना धारणा बुझेर यो संविधान धर्मसापेक्ष संविधान सर्वधर्म समभाव हिन्दू राष्ट्र सनातन वैदिक सनातन हिन्दू राष्ट्र नेपाल भनेर लेखिनुपर्छ। जनमत सङ्ग्रह गर्ने होइन, सिधै घोषणा गरिनुपर्छ हो। किनभनेदेखि धर्मले अथवा जनमत सङ्ग्रह गरेर मेरो धार्मिक आस्थामा तपाईँले होइन भन्यो अरे अब भोलि होली वाइनवालाहरू, माधव नेपाल मार्काका मान्छेहरू होली वाइन पिउनका लागि सोल्टी होटल जानेहरू, अनि त्यहाँबाट त्यहाँ हामीले हेरेका छैनौँ। नेपाली जनताले तपाईँ कम्युनिस्ट पार्टीहरूलाई लगभग 2/3 मत दिएर पठाए। तपाईँ संसदीय प्रजातन्त्रको चुनाव लडेर आउनुभयो र सी जिनपिङको जस्तो कम्युनिस्ट विचारधाराले राज्य चलाउँछौँ भन्ने पाखण्डपन हिपोक्रेट होइन तपाईँहरू? अनि ती हिपोक्रेटहरूलाई, त्यो पाखण्डपनहरूलाई अनि अब अहिले कुन नेपाली जनताको अभिमत लिएर तपाईँले धर्मनिरपेक्ष लेख्नुभयो? तत्कालीन बेलायती राजदूत एन्ड्रयू स्पास्कीले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र लेख्नुपर्छ भनेर त्यतिखेर संविधान सभाका सभासदहरूलाई चिठी पत्रै लेख्नुभयो भन्ने कुरा सार्वजनिक भएको थियो नि। त्यसकारणले गर्दाखेरि नेपालको सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र अखण्ड नेपाल संवैधानिक राज संस्था जो नेपाली जनताको अभिमत बिना तपाईँहरूले आफू खुसी राख्नु हटाउनु भएको छ, त्यसलाई जस्ताको तस्तो पुनर्स्थापित हुनुपर्छ। जसले यो विषयमा अघि भनेका विषयमा जनमत सङ्ग्रह भनेर भन्नुभएको छ नि, त्यो भन्नुको अर्थ उहाँहरूको लचकता अब राज संस्थाका पक्षमा या हिन्दू राष्ट्रका पक्षमा भएका कारणले जनमत सङ्ग्रहको कुरा उठाइएको होला, या त्यसका पछाडि तपाईँहरू केही कारण केही अब दुईटा कारण हुन सक्छ। जतिखेर यो संविधान लागू हुन लागिराखेको थियो 2072 साउन भदौको समयमा, यही राजेन्द्र महतो, उपेन्द्र ठाकुर उपेन्द्र यादव, राजेन्द्र महतो, यो महन्त ठाकुरहरूको नेतृत्वमा जे आन्दोलन गऱ्यौँ, पारीबाट वारीबाट जे भन्ने कुरा आइराखेका छन्। अहिले तपाईँले यो संविधान निर्माण गर्दैखेरि पनि 100 अर्बभन्दा बढी के खर्च भयो, आदि इत्यादि भयो र यो कहाँबाट के पैसा आयो र दमननाथ ढुङ्गानाले त्यतिखेर अथवा संविधान जारी भएपछि भनेका थिए कि नेपालको शासकीय स्वरूप अमेरिकाको नोट्रे डेम युनिभर्सिटीका प्रोफेसरहरू स्विजरल्यान्डमा जम्मा भएर नेपालका यिनै विजय गजदार समेत नेपाली काङ्ग्रेस, माओवादी र एमालेका समेत मान्छेहरू जम्मा भएर शासकीय स्वरूप निर्धारण गरिएको हो भनेर जे कुरा भनिएको थियो, अहिले नेपाली जनतालाई अथवा यो 94% ओमकार परिवारको नेपालको नेपालीको लागि अनि त्यही द्रव्य पिशाचहरूको कारणले भोलि डलरमा खरिद बिक्री हुने गतिविधिवाला कुरा गरेर अनि त्यहाँबाट होइन है अब त नेपाली जनता जनमतमा पनि हारे भनेर सधैँका लागि नेपालको यो पहिचानलाई समाप्त गर्ने एउटा षड्यन्त्र पनि हुन सक्छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले जुन प्रस्ताव यति बेला अगाडि सार्नु भएको छ र जसका विषयमा चर्चा भइरहेछ, रविन्द्र मिश्रको त्यो प्रस्तावभित्र तपाईँ षड्यन्त्र देख्नुहुन्छ? हुन सक्छ। रविन्द्र मिश्रलाई यो देशमा गणतन्त्र आएको भन्ने कुरा उहाँलाई 15 वर्ष पछाडि मात्रै त थाहा भएको होइन होला। अहिले चाहिँ आएर रविन्द्र मिश्रजी लगायतका मान्छेहरू किन यो कुरा राख्नुहुन्छ? हिजो उहाँको त्यो मान्यता थिएन के अहिले मान्यता परिवर्तन गरेको हो? अहिले मान्यता परिवर्तन गरेको हो भने किन गर्नुभयो? हिजै तपाईँ यो मान्यतामा हुनुहुन्थ्यो भने गणतन्त्रको संविधानलाई उत्कृष्ट किन भन्नुभएको? बुझिँदैन यति कुरा? त्यसो त केपी शर्मा ओलीकै पार्टीका मान्छेहरूले उहाँकै
किचन क्याबिनेटवाला मान्छेहरूले पनि सङ्घीयता गणतन्त्र चल्दैन, केपी शर्मा ओली नै गोरुगाडा चढेर अमेरिका पुगिँदैन भन्ने मान्छे, तिनीहरूले यो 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 सङ्घीय गणतन्त्रको संविधान ठिक छ भनेर राज्य सत्ता दोहन गरेका होइनन्। अहिले के हाल देखियो? त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई सामान्य रूपले यो सोझो हिसाबमा सोझो भाषामा बुझेर पुग्दैन। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। हवस्, धन्यवाद, नमस्कार, प्रणाम।